नेपालमा वार्षिक करिब 2 अर्ब रुपैयाँ बराबरको दर्ता नभएका औषधि आयात हुँदै आएको कहाली लाग्दो अवस्था एक तथ्याङ्कले चित्रित गरेको छ। खुल्ला सिमाना भएकाले भारतबाट प्रत्येक वर्ष करिब 2 अर्ब 30 करोड रुपैयाँ बराबरको त्यस्ता औषधिहरूले नेपाललाई अखडा बनाउँदै अड्डा जमाउँदै आएका छन्। यसरी अनधिकृत रूपमा भित्रिएका औषधिका कारण एकातिर नेपाली औषधि उद्योगले क्षमता विस्तार गर्न सकेका छैनन् भने अर्को दुर्भाग्य यसले जनस्वास्थ्यमा पनि नराम्रो असर पारिरहेको छ। नियमनकारी निकायका प्रतिनिधि भने दरिलो कानूनको अभावले औषधि भन्दै बेचिने त्यस्ता उत्पादनको निरीक्षण र रोकथाम गर्न नसकिएको कायर लाग्दो तर्क गर्छन्। स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर पर्छ होइन, जस्तै चाहिँ तपाईँको मेडिकल डिभाइसेस भनौँ होइन, त्यस्तै अब कस्मेटिक्स भनौँ होइन, र यिनलाई पनि के छ भने तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा हेर्दाखेरि पनि अब चाहिँ रेगुलेट गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ होइन, किनभने चाहिँ सिधै चाहिँ स्वास्थ्यसँग चाहिँ सम्बन्धित भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ ऐन कानुन ल्याएर कुनै न कुनै निकायले होइन यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने अवस्था छ। सरकारी नियम अनुसार दर्ता नभएका औषधि आयात गर्न पाइँदैन, तर हामीसँग दरिलो कानुन र नियमन निकायको प्रभावकारिताको अभावले पनि जनस्वास्थ्यमा असर पार्ने त्यस्ता दर्ता नभएका औषधि खुलेआम बिक्री भइरहेको छ। दर्ता नभई नेपालमा बिक्री वितरण नपाइने भए पनि त्यस्ता औषधिलाई भने सरकारले भन्सारमा अहिलेसम्म रोक नलगाएर अर्को हास्यापद कदम चाल्दै आएको छ। विभागले त्यही अनुसार चाहिँ एउटा सूचना जारी गरेर मिति यतिमा चाहिँ नेपाल सरकारले राजपत्र प्रकाशित गरेर यस्ता औषधिहरू मल्टिमिनर्सहरू चाहिँ यसरी चाहिँ ब्यान गरेको, त्यस कारण यस्ता चाहिँ बिक्री वितरण नगर्नु भनेर सूचना पनि निकाले। कतिपय औषधिहरू दर्ता नभए पनि चिकित्सकहरूले समेत प्रेस्क्रिप्सनमा लेख्ने गरेका छन्, तर त्यस्ता अन्तर्राष्ट्रिय औषधिहरू किन नेपालमा दर्ता हुन नचाहेका हुन् भन्ने तर्क नियामक निकायले अझै ध्यान दिएको छैन। त्यो चाहिँ दर्ता नगर्ने ट्रेन्ड पनि हुन्छ कि होइन, र त्यस कारण चाहिँ त्यस्ता किसिमको औषधिहरू चाहिँ जुन चाहिँ उत्पादक कम्पनीले चाहिँ बाहिरको उत्पादक कम्पनीले दर्ता गर्न चाहँदैनन् होइन, किनभने उनीहरूको चाहिँ सेल्स भोल्युमको आधारमा हेर्दाखेरि कतिपय औषधिहरू दर्ता नभए पनि चिकित्सकहरूले समेत प्रेस्क्रिप्सनमा लेख्ने गरेका छन्, तर त्यस्ता अन्तर्राष्ट्रिय औषधिहरू किन नेपालमा दर्ता हुन नचाहेका हुन् भन्ने तर्फ नियामक निकायले अझै ध्यान दिएको छैन। औषधिको विकल्प अन्य केही नभएर औषधि नै हो, तर कतिपय अवस्थामा सचेत नबन्ने हो भने हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्दै सेवन गरेका औषधि गुणस्तरहीन र स्वास्थ्यको लागि उपयोगी नहुन सक्छ। अर्को कुरा, अहिले नेपाली बजारमा हाइट बढाउने, मोटोपना घटाउने भन्दै विभिन्न भ्रम फैलाउँदै जनस्वास्थ्यमा प्रत्यक्ष असर पार्ने औषधि भन्दै बिक्री भइरहेका औषधिहरूबाट पनि उपभोक्ता आफै सचेत बन्न आवश्यक छ। News24 लागि क्यामरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।